तपाईहरुकै नारायण थापा यतिखेर मसँग स्थानीय पुरानो कलाकारको रूपमा पहिलादेखि नै भजन र विभिन्न सांगीतिक क्षेत्रमा पनि मन मुटुदेखि नै गाउन चाहेको एकजना प्रतिभा फेरि पनि प्रतिभाको खोजी सांगीतिक कार्यक्रममा तपाई सम्पूर्णलाई यतिखेर हेर्नुहुने सम्पूर्ण तपाई सम्पूर्णलाई फेरि हार्दिक स्वागत गर्दै यतिखेर मसँग हुनुहुन्छ एकजना व्यक्तित्व उहाँसँग पनि परिचय गर्न चाहन्छु र उहाँसँग भएका मिठास कुराहरू पनि तपाईँहरूसँग राख्न चाहन्छु यतिखेर म परिचयतर्फ लाग्छु नमस्ते नमस्ते सरको शुभ नाम मेरो प्रेम सागर सुवेदी प्रेम सागर सुवेदीजी हुनुहुन्छ माडी नगरपालिका पाँचकै हुनुहुन्छ हजुर के छ तपाईँमा त्यस्तो प्रतिभा छ अरे भन्ने जुन पुराना भजनदेखि लिएर विभिन्न ठाउँमा मैले सुन्नमा आएको छ र आज तपाईँसँग प्रत्यक्ष रूपमा भेट्न पाएँ तपाईँबाट के अपेक्षा राख्न सक्छौँ त हामी हेर्ने दर्शकहरूको लागि हजुर म भजनमा कीर्तनमा कुनै पनि चिजमा म गाउन सक्छु मेरो खुबी छ म सबै चिजमा गाउन सक्छु तर म ठाउँमा पुग्न सकिनँ त्यसलाई पनि म जोड्नेछु सुरुमा त यतिखेर अथाहार पनि हुनुभयो होला हेरिराख्नु हुने हाम्रा दर्शकहरूलाई सुरुमा चाहिँ तपाईँको शब्दबाट तपाईँको मिठास शब्दबाट एउटा सुनौ त्यसपछि अन्य कुराहरू गर्नु हजुर हस् म माडीको बारेमा गाउन चाहन्छु हजुर म माडीमा हुर्केको मेरो माडीलाई म धेरै फोकस गर्छु माडीलाई धेरै माया गर्छु तर माडीको बारेमा गाउन चाहन्छु हुन्छ त्यही विषयलाई एउटा जाउनुहोस् हस् हे यो बाटो कहाँ जाने होला माडी हुँदै ठोरीको बजारा यो बाटो कहाँ जाने होला माडी हुँदै ठोरीको बजारा हाम्रो माडी चारको से झाडी कसैले नि हेरेन ए हरी यो बाटो कहाँ जाने होला माडी हुँदै ठोरीको बजारा यो बाटो कहाँ जाने होला माडी हुँदै ठोरीको बजारा हस्त हजुर है यिनी एकदमै एकदमै मिठा शब्दमा र आफ्नै माडीको विषयवस्तुलाई लिएर तपाईँले यो मिठास शब्दबाट राम्रो स्वरमा पनि शैलीमा गाउनुभयो र अलिकति बुझ्न चाहे तपाईँले भन्नुभयो ठाउँ नपाएर भन्नुभयो कस्तो तपाईँले कस्तो किसिमको ठाउँ पाउनु भएन सम्बन्धित ठाउँमा गएर गाउने कहाँ भन्ने कुराहरू पछाडिएको ठाउँ भएर पाउनु भएन कि तपाईँसँग त्यस्ता किसिमका मान्छेहरूसँग भेट नभएको कारणले गर्दा पाउनु भएन हजुर हाम्रो माडीमा भनेको कस्तो भन्नुहुन्छ भने अब तपाईँको भरतपुरको मान्छेले पनि यहाँ माडी छ भनेर कसैले पनि चिन्दैन हजुर यो भनेको जङ्गल जगतपुरबाट यता सबै माडीलाई जङ्गलै सम्झिन्छ मान्छेले हजुर तर यो हाम्रो माडीमा त एउटा वासस्थान हाम्रो सबै छ नि त माडीमा त तर यो माडी हो माडीको मान्छेलाई केही पनि चाहिँ अहिले राष्ट्रिय निकुञ्जले तपाईँले राष्ट्रिय निकुञ्जले हामीलाई केही पनि सुविधा दिँदैन हाम्रो चितवन निकुञ्जले किन भन्दा यो माडीलाई त केही पनि हाम्रो यो माडीमा त सबै के भेडा बाख्रा मात्रै छन् भने जस्तो हाम्रो व्यवहार गर्छन् के हजुर तर अब तपाईँको के हुन्छ भने के यसलाई सम्बन्धित निकायसम्म उठाउने प्रयासहरू के छ अहिले मैले भनेर हुँदैन ठाउँले भन्दैन कसैले भन्दैनन् मैले मात्रै भनेर त केही पनि हुनेवाला छैन जस्तै तपाईँको कला कला सम्बन्धी तपाईँको साङ्गीतिक क्षेत्र सम्बन्धीकोलाई पनि अलिकति जोड्न चाहे तपाईँ जन्मेको ठाउँ नै यही ठाउँ होइन मेरो जन्मेको ठाउँ म स्याङ्जा हो हजुर स्याङ्जा हो म स्याङ्जाली हो हजुर तर मेरो जन्मेर आएको मेरो म हुर्केको चितवनमाडी चितवनमाडीमा कति सालमा आउनुभयो भन्ने तपाईँलाई अलिकति थाहा छ मलाई भने एकचोटि राखिदिनुहोस् म 35 सालमा आएँ हजुर 35 सालमा आएँ 36 सालको ठुलो घटना भयो यहाँ हजुर त्यति बेला हामी सानो बच्चा थियौँ कस्तो खालको घटना भएको थियो अब यहाँ त 36 सालको घटना भनेपछि सबैलाई थाहा छैन अहिले पनि हामी हेर्ने जति पनि दर्शक हुनुहुन्छ अहिले देशव्यापी रूपमा विश्वव्यापी रूपमा हेर्ने हाम्रा दर्शकको लागि त्यो पनि अलिकति थाहा नभएको मान्छेहरू पनि हुनुहुन्छ होला जस्तै हामी पछाडि निक्लेका होइन म पनि त्यति जानेर भने होइन कि मैले पनि सुनेको 36 सालको ठुलो घटना हो भन्ने सुने हो हामी त सानै बच्चा थियौँ के किसिमको घटना भन्ने तपाईँलाई थाहा भएन अहिले त्यो मलाई प्रष्ट भएन अब आफूले नजाने फेरि म साङ्गीतिक क्षेत्रतिर अलिकति मोडिन चाहेँ म धेरै लामो समय लिन चाहिनँ तपाईँसँग एउटा फेरि अर्को मिठास शब्दमा यतिखेर संसारभरिबाट हेर्ने हुने यो प्रतिभाको खोजी हेर्ने हुने यो कार्यक्रममा चाहिँ फेरि पनि एउटा मिठास एउटा गीत राखिदिनुको लागि आग्रह गर्न चाहन्छु ए दाइको हो कि भाइको हो पाएँ त साह्रै रहेछ
लाएको टाइट लाइचाउ बेसन ए लाइचाउ बेसन चिन्न नि नसक्ने रहेछ फेसन कसको हो पाइट साह्रै रहेछ ए लाएको टाइट लाइचाउ बेसन लाइचाउ बेसन चिन्न नि नसक्ने हजुर एकदमै मिठो आवाज छ। तपाईँ भजन पनि गाउँछु भन्नुभएको थियो हजुर। हामी दुईवटा गीत त हामी दर्शकहरूलाई सुनाइसकेको छु र एउटा भजन पनि सुन्ने इच्छा छ होला पक्कै पनि सम्पूर्ण दर्शकहरूलाई। एक्चुली एउटा भजन पनि थोरै सुनाइदिनु होला अनुरोध गर्न चाहन्छु। एउटा थोरै भजन पनि सुनाउनुको लागि आग्रह गरेँ मैले। ए रामै हरि हरि जपिँदैन हरि मनमा पीडा नपरि मनमा पीडा नपरि जपिँदैन हरि मनमा पीडा नपरि मनमा पीडा नपरि। ओके यतिखेर एकदमै धन्यवाद दिन चाहन्छु तपाईँलाई। छोटो समय तपाईँसँग लिएको छु र यतिखेर तपाईँलाई देशव्यापी रूपमा हेर्ने हुने सम्पूर्ण दर्शकको लागि यो प्रतिभाको खोजी एउटा हामी कार्यक्रम लिएर आएको छु। यतिखेर के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकको लागि? हजुर नमस्कार। म अब के भने मेरो दर्शक मानुबाबुहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि म एउटा पीडित पक्ष भएर पनि दर्शकहरूलाई के भन्न चाहन्छु भने म जस्तै अरू अन्त पनि कहीँ लुक्नु भएको होला हजुर, कसैले अब चाहँदा चाहँदै पनि नभएको होला हजुर, होइन चाहँदा चाहँदै नभएको होला। त्यस्तो व्यक्तिहरूलाई तपाईँहरूले खोजी निकाली गरेर मेरो के भन्न चाहन्छु भनेदेखि तपाईँको यो पत्रकार भाइहरू भाइ बन्धुहरूले चाहिँ यस्तो उहरू चाहिँ खोजेर ल्याउनु पर्छ भन्छु मैले। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रेम सुवेदीजी हुनुहुन्थ्यो यतिखेर। प्रेम सुवेदीजीसँग हामी मिठो रमाइला गीतहरू पनि सुन्यौँ र उहाँका वास्तविक यो हामी खोजी गर्ने कार्यक्रममा आज उहाँसँग भेट भएको थियो। उहाँ भजनदेखि लिएर पहिलादेखि नै उहाँको गाउने इच्छा र सम्बन्धित ठाउँ नपाएको भन्ने कुराहरूलाई चाहिँ राखिसकेको छु र तपाईँहरूसँग पनि त्यस्तै प्रतिभाहरू छन् भने पक्कै पनि तपाईँ सम्पर्कमा आउन सक्नुहुनेछ। 9810118362 मेरो फोन नम्बर रहेको छ। तपाईँसँग त्यस्ता कुनै आफूसँग भएका प्रतिभाहरू कहाँसम्म पुर्याउन जाने होला कसरी जाने होला भन्ने तपाईँसँग त्यस्ता कुलतुलता छन् र तपाईँसँग इच्छा छन् भने पक्कै पनि तपाईँ सम्पर्कमा आउन सक्नुहुनेछ। यो जानकारी गर्दै आज भने प्रेम सुविधासँग र तपाईँ सम्पूर्णसँग छुटिन चाहन्छु। हस्त धन्यवाद। जय गीत जय सङ्गीत नमस्ते।